जोजलप्पा लहना मिडिया यहाँ बोया लहना गतिविधि ज्याजो नेवा टिभी एचडीले स्वयाचना दिपी सकल बाजु मेजु पिन्त दुनुगोला निसे लसकुसे यानाचना जी ज्याजो न्याकामी रेजिना श्रेष्ठ छिगु थगुहे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिसान हेताइले नेवा टिभी एचडीले सोइदिफै नप झिगु अफिसियल युट्युब च्यानल लहना टिभी पाखेना सोइदिफै लहना गतिविधि ज्याजोले वायङ्क चुचु गतिविधि त जुल चिकपिन्यु न्हने न्हबोया वया चनाकु ख थोए जोले थौना जिसा थिति गतिविधि या जानकारी जोना समाचारमूलक ज्याजो चिकपिन्यु न्हने जनावेदना झासा आजी थुकुवा दुनेचुकु गतिविधि पाखे भने 2072 साल भुखायन डुङ्गु तररा लिक्क डेकाचुङ्गु नुगु तरराया निर्माण कोचाका उलेज्या जुगुदु लोकतन्त्र दिवसीय अवसर लाका वंगु वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओली नुगु तरराया उलेज्या याना दिल लुहिटी स्थित तररा परिसरे जुगु छगु समारोह दठी नुगु तरराया ठ्वाखा टया टगु शिलापत्रे अनावरण यासे प्रधानमन्त्री ओली तरहराया उलेज्या याना दिगु ख वटुङ्गा प्रधानमन्त्री लिफ्ट तरहराया नि उटला वना स्वा होला दिउ ख नुगु थररा डेकेज्या वंगु 2075 साल पुस 5 गते न्याउ ख उगु दिने प्रधानमन्त्री ओली हे ठुकिया शिलान्यास याना दिगु ख राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नेतृत्व डेकुगु थरहराया लागि 3 अर्ब 48 करोड टका ठेक्का बिगु ख तरहराया नि निगु टला पुलाङ्गु भीमसेन स्तम्भ तरहरा लिकागु शिवलिङ्ग टगुदु 90 साले विनाशकारी फुकाच झिन्छबो तला तरहरा दुने ढुङ्गा गुङ्गु तला सीमित याना पूर्ण निर्माण याउ ख आठ आशा पुलाङ्गु तरहरा लिक्क निगु टजाया नुगु तरहरा डेकु ख दुने निगु टला डुगु ठुगु तरहरा दुने दासा निगु तला दु निगु तला अन्डरग्राउन्ड दु ठुकी निगु लिफ्ट टगुदु 42 रोपनी क्षेत्रफलले न्यङ्गु तरहरा जख पार्कले से विश्राम स्थल डेकेको योजना दु ऐतिहासिक लुहिटी न नि पिङ्गु खौल ह्याकेको व्यवस्था यागुदु अठे पेसा गाडी व नेस मोटरसाइकल क्षमता पार्किङ स्थल न डेकेगु धागुदु मेमेगु डेकेज्या गहे डनिसा तरहरा जग निर्माण कोचाका उलेज्या यागु ख गरेको तरहरा भीमसेन स्तम्भका नामले समेत चिनियो तर यो धरहरा तत्कालीन समाजको मात्र होइन वर्तमान पुस्तामा समेत आम नेपालीको स्वाभिमानको प्रतीक बन्न सफल भयो नत्र धरहरा ढल्दा हाम्रो ऐतिहासिकता मात्र होइन शिर नै ढले जस्तो किन हुन्छ विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पले 11 तले धरहरालाई 9 तलामा सीमित गरिदियो पछि सोही मुताबिक तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यसलाई पुनर्निर्माण गरे धरहरा ठडियो जसले तत्कालीन अवस्थामा भूकम्पपछिको पुनर्निर्मित नेपालको प्रतिबिम्ब प्रस्तुत गर्यो दुई 2072 वैशाख 12 या फुखासम लुमङकुसे मध्यपुर थिमिया निगु पुगली आइतबार फोटो पत्रकार रत्नकृष्ण श्रेष्ठ याक किपा बोज्या कोचागदु 2072 साले फुखाए लुमन्ती मध्यपुर सञ्चार समाज राष्ट्रिय समाचार समिति कर्मी फोटो पत्रकार श्रेष्ठ कागु किपा बोज्या गोसा गौख छगु ज्याजो यासे मध्यपुर थिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठ किपा बोज्या उलेजे आनादिल उलेज्या टुङ्गा नवासे नगर प्रमुख श्रेष्ठ सम्पदा संरक्षण व पुनर्निर्माण यात विशेष बबिया योजना यात कार्यान्वयन याना वयागु तयादिल आज फोटो प्रदर्शनी
2078 वैशाखको 12 गते लगभग 8 वर्ष पछाडि 6 वर्ष पछाडि फोटो प्रदर्शनी 2072 को भूकम्पको असरको रूपमा रहेको त्यसमा कैद गरेका फोटोहरू आज वैशाख 12 गते नै फोटो प्रदर्शनको रूपमा राखिएको छ। अहिले कोभिडको महामारीको बिचमा कोभिडको कहरको बिचमा पनि हामीले फोटो प्रदर्शनलाई चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। अथे नेपाल पत्रकार महासंघ खोपया नाय जगत कृष्ण प्रजापति विपद रहेको जानकारी बिया वैमखु बोज्या किपा सेगु नीति बागमती प्रदेश सांसद राजेन्द्र मान श्रेष्ठ मध्यपुर थिमी नगरपालिका उपप्रमुख अञ्जना देवी मौरी कर्मी स्थानीय बुद्धिजीवीले चाहिँ आपाल सर्वसाधारण ठ्याङ्गु ख बोज्या तया टगु किपा आपासिया नुग ठ्युगु कोसा खल समाज या नाय बाबु काजी श्रेष्ठ तया दिल बुलिखे दर्शक मिखा टक्न प्यागु श्रेष्ठ या ढापु ख बोज्या 2072 गोर्खा भुखा छेरी जुगु ये यल खोपया पुरातात्विक सम्पदा डेग गुम्बा सार्वजनिक संरचना निजी छेलिसे किपा डुगु ख बोज्या विशेष कथ मरुसट स्वयम्भू बसन्तपुर ढरहरा जय बागेश्वरी विश्वरूपा येल दरबार येलया कोन्टी बुङ्ग इन्द्रायणी खोपो दरबार क्षेत्र दत्तात्रेय सूर्य मदी लिसे मध्यपुर थिमिया ठिटी क्षतिग्रस्त सम्पदा ओ उद्धार लिसे सचियो नेपा किपा डुगु फोटो पत्रकार श्रेष्ठ जानकारी बिरादिल कन्या दिने मेगु पुस्ता थनिया फुखा न्यल या लिसे फुखा ढुङ्गाए स्थिति सिके खनेमा दैगु लिसे पुनर्निर्माण ग्वाली जुइमा दैगु ल्याख किपा बोजा यानागु न श्रेष्ठ तया दिल हामीले एकपटक पनि यो 2018 साललाई सम्झने कि किनभनेदेखि धेरै व्यक्तिहरूले धेरै समुदायहरूले धेरै मानिसहरूले यो 72 साललाई बिर्सिसकेको अवस्था छ। किन भन्दाखेरि हामीले यो 72 साललाई सम्झिँदाखेरि हामी यो आङ्गै सिङ्ग हुन्छ, मन नै चाहिँ कटकट हुन्छ, कहीँ घाइतेको आवाज आउँछ, कहीँ चाहिँ घर भड्किएको र लथालिङ अवस्थामा रहेको जुन प्राकृतिक प्रकोपलाई हामीले हेर्दाखेरि त्यस अवस्थाको हामीले स्मरण गर्नु पर्दाखेरि अहिले पनि हाम्रो जिउ कामिएको छ। तैपनि यो 2-4 वर्षको अन्तरालमा हामीले त्यो 72 साललाई हामी बिर्सिसकेका छौँ। त्यो बेला हामी तहरमा बस्दाखेरि पार्टी प्यालेसमा दिन बिताउँदाखेरि त्यो बेला पनि के सम्झिन्छौँ, अहिले त ठुल्ठुला घरहरू बनाउनु हुँदैन, साढे 2 तल मात्र राख्ने 3 तल मात्र राख्ने, ओहो बाबा हामी त यो घर पनि ठुलो फर्याउनु हुँदैन भन्ने जुन मानसिक रूपमा सचेतना आइसकेको थियो त्यो अहिले फेरि हराइसकेको छ। फेरि पनि ठुल्ठुला मलहरू ठुल्ठुला 7 तले 6 तले घरहरू अहिले पनि छोडिराखेका छ। तर हाम्रो मेयर साहब पनि भएको हुनाले किन भन्दाखेरि ठिक छ 7 तलको लागि 7 तल बराबरको जग त राख्नु पर्यो, जग चाहिँ 3 तलको राख्ने अनि 7 तलको चाहिँ घर बनाउँदाखेरि अब त्यो भोलि दैविक प्रकोप आउँदाखेरि कस्तो होला। त्यसकारण यो सम्झनको लागि पनि हामीले यो आजको जुन रतन कृष्ण श्रेष्ठको एकल फोटो हामीले जुन 72 सालमा भएको भूकम्पको हामीले फोटो प्रदर्शन गरिरहेका छौँ। विश्व सम्पदा तलखाई डुहनाचोङ्गु स्वयम्भू लगाया कर्मराज महाविहार व स्थानीय देवपाला बुद्धाचार्य पिनिगु छे पुनर्निर्माण कोच्याका सोमबा हस्तान्तरण जुगुदु सोमविहे जुगु छगु ज्याजोया डठी संघीय सांसद जीवनराम श्रेष्ठ यही महानगरपालिका मेयर विद्यासुन्दर साकेलीसे उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ स्वयम्भूया देवपाला बुद्धाचार्य पिण्ड छेया नक्सा लहलाना दिल ज्याजोले नवासे संघीय सांसद जीवनराम श्रेष्ठ सांस्कृतिक धार्मिक सम्पदा हे नेपाय मसिका जुगु तासे ठुकिया संरक्षणे सकले जया मागो खे बबिया दिल सडक विस्तार नामे लालाठे छे जकम मौदिक छे डेग टक ठुनेको ज्याजुयासंगु श्रेष्ठ थया दिल सम्पदा संरक्षण नीति आ सडक विस्तार नीति सरकार बजेट फ्या मजुगु खे वेकल बबिया दिल ये महानगरपालिका मेयर विद्यासुन्दर साके चर्चाया नीति विकास निर्माण ज्या
विरोध याना पंग छनिगु छगु पुच सक्रिय जुयाचंगु दाबी याना दिल अज्यागु परिस्थिति स्वयंभी पुनर्निर्माण कोचागु ढासे लस्ता पंगा दिल ज्याजोले ए महानगरपालिका उपमेयर हरिप्रभा खर्गी 15 ओडा अध्यक्ष लिसे कामपा प्रवक्ता व स्वयंभू पुनर्निर्माण समिति यान नाय ईश्वरमान डङ्गोल पुरातत्व विभागीय पुलामो महानिर्देशक भेष नारायण दाहाल लिसेन ठठगु नुग ख तयारी ख कर्मराज महाविहार झिन नियम अवतारी गुरु कर्मपा ठिनले ठ्या डोर्जेया आर्थिक ग्वाली छेओ महाविहारीय पुनर्निर्माण जुगु ख निर्माणीय मुक्क लागत मध्ये छे ठुवाल 30% टगु ख स्वयंभू पुनर्निर्माण समिति मार्फत हाउस पुलिङ प्रणाली अन्य झिन नेगुखा छेट पुनर्निर्माण यागु ख ये महानगर हाउस पुलिङ प्रणाली निर्माण जुगु थो सम्भवतः नापाङ्गु योजना जुगु समिति भेठङ्गु दु ये महानगरपालिका नगर परिषद बैठक हाउस पुलिङ प्रणाली छे देकेट छक्ल झिन नेगुखा छे या नक्सा पास यागु ख समयले हामीलाई साथ दिएन र चाहिँ जुन कोभिडको दोस्रो लहरले गर्दाखेरि सायद यो कार्यक्रम गर्ने कि नगर्ने भन्ने बीचमा पनि हामी दोधारमा पर्यौं। रेम्बुछेलाई नक्सा हस्तान्तरण गरिदिनु हुनका निमित्त काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेज्यूलाई अनुरोध गर्न चाहन्छु। गरिदिनु हुनका निमित्त म गुरुजीलाई अनुरोध गर्न चाहन्छु। अब बुद्धचार्य परिवारको तर्फबाट ठाकुरले वीरमान बजारचार्यज्यूलाई बुद्धचार्यज्यूलाई प्रमाणपत्र प्रदान गर्न निम्ति अनुरोध गर्छु। अब बुद्धचार्य परिवारको तर्फबाट मायाको जिनु मेयर साहबलाई जुली साक्य अब धर्म बुद्धचार्य विनय बुद्धचार्य नृत्यरत्न बुद्धचार्य नृत्यरत्न सन्तोष बुद्धचार्य शान्तराज बुद्धचार्य सौन्दराज बुद्धचार्य सुरेन्द्र बुद्धचार्य सुरेन्द्र बुद्धचार्य राजेश बुद्धचार्य राजेन्द्रमान बुद्धचार्य राजेन्द्रमान बुद्धचार्य अशोक बुद्धचार्य खीर बजार बुद्धचार्य जुजुभाइ सन्तोष बुद्धचार्य
सञ्जय बुद्धचार्य आउनुहोस्। अशोक बुद्धचार्यको सन्तोष बुद्धचार्यको भाइ आउनुहोस्। अब स्वयम्भू पुनर्निर्माण समिति भ्रमणपत्र मायाको चिनु प्रमुख अतिथिज्यूलाई। सबैभन्दा काम स्थानीय कोही पनि छैन, तर स्थानीयको भन्दै त्यहाँ मुद्दा हालिएको छ। बनाउन पाइँदैन, सम्पदा मास्यो, यो मेयर सम्पदा विरोधी मेयर। जहाँ जहाँ बनाए त्यहाँ सम्पदा विरोधी। सत्य सजिलो भयो कि मेरो त नि परिभाषा विशेषण नै सम्पदा विरोधी मेयर। रानी पोखरी बनाए त्यहाँ पनि सम्पदा विरोधी मेयर। दरबार हाई स्कुल बनाए त्यहाँ पनि सम्पदा विरोधी मेयर। अलिअलि त चेन्ज भएकै हो। हिजो तपाईँ रानी पोखरी जाँदाखेरि शिखर शैलीको मन्दिर थिएन, मेरै जिद्दीले शिखर शैलीको बनायो। दरबार हाई स्कुल 2 तल्ला थियो, अहिले 4 तल्ला बनाएकै हो। यसलाई कसैले सम्पदा विरोधी भन्छन्, भन्दै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ। उनीहरूको पेसा या धर्म भनौँ, हामीलाई असफल बनाउन तानेर पछार्ने हो। हामी चाहिँ उहाँले तान्दा पनि अगाडि गरेर गोल गरेर छोड्ने हो। अदालतले रोकिएन भने हामी काम रोक्दैनौँ भनिरहेका छौँ। मैले मिडियामा पनि भनेका छौँ, अदालतले रोक्यो भने अदालतको मानको सम्मत चित्त नबुझ्दाखेरि पनि मान्छु, तर बाहिरबाट 2-4 जनालाई अवरोध गरेर हामी त्यहाँ रोकिँदैन भनेका छौँ। त्यहाँ काम नरोकिने गरी नै अगाडि बढिरहेका छौँ। अस्ति भर्खर राष्ट्रिय गौरवको धरहरा पुनर्निर्माण भएर त्यसलाई उद्घाटन काम भयो। यो काठमाडौँ महानगरपालिकाको मात्र होइन, सिङ्गो राष्ट्रको गौरवको काम सम्पन्न भएको छ। त्यसकारण सम्पूर्ण नेपालीहरू गौरवान्वित छन्। म कहिलेकाहीँ पुरातत्वसँग विवाद पनि गर्छु। भेष नारायणजीसँग पनि कहिलेकाहीँ विवाद गर्थेँ, अहिलेकोसँग पनि विवाद गर्थेँ। राम्रो काममा तपाईँलाई सकारात्मक सोच राख्नुहोस् भन्थे। हिजो जे छ त्यही मात्र होइन। जस्तै मेरो बाले दौरा सुरुवाल मात्र लगाएको हुनाले मैले त्यही मात्र लाउँछु, कोट लाग्नै पाइँदैन भन्ने किसिमको होइन। आमाले चाहिँ साडी मात्र लगाएकोले कुर्ता सुरुवाल लाउनै हुन्न भन्ने किसिमको त्यो होइन। त्यो संस्कार संस्कृति हुने। कतिपय ठाउँमा मन्दिरहरूमा हिजो जस्ता राखिरहेका छन्, कोही ढलान गरिरहेका छन्। हिजो पैसा नहुँदा पुनर्निर्माण गर्दा त्यसको सेप बिग्रिएको छ, स्वरूप बिग्रिएको छ। अब हामीले पुरानै स्वरूपमा बिगाएर राखेर पुरातत्वले आफूले बनाउन मान्नुपर्ने आवश्यकता थिएन। त्यहाँ इतिहास पढ्दाखेरि मल्ल छ, मल्ल राजाले बनाएको हुन्छन्, शाह राजाले बनाएका भन्छन्, राणाहरूले बनाएका भन्छन्। अनि तपाईँहरूको चाहिँ इतिहास केही पनि नहुने। उहाँहरूले चाहिँ त्यससँगै अर्को थप्नु हुने, धरहरासँगै अर्को धरहरा थप्दा केले आफै भएको छ। यहाँ हिजो त्यो बनाउन त बोल्नेवाला कोही पनि थिएन। हामी कहाँ चाहिँ प्रजातन्त्र बढी भएको जस्तो। हामी कहाँ चाहिँ बोल्न जाने, लेख्न पायो भने जे पनि बोल्न पाउने। र मैले पत्रकार साथीहरूलाई पनि 1-2 चोटि भन्दै गरेका थिएँ, हामी सबै काठमाडौँ महानगरपालिकासँग अनुगमन गर्ने अधिकार छ। तर पत्रकार साथीहरूले उहाँहरूले लेख्ने, उहाँहरूले बोल्ने, उहाँहरूले देखाउने सम्पादन कहीँ पनि हुँदैन। उहाँहरूलाई अनुशासन लाग्ने कि नलाग्ने, उहाँले राज्यको कानुन मान्नु पर्ने कि नपर्ने, उहाँले पस्कने सामग्रीले राज्यलाई घाटा हुन्छ कि फाइदा हुन्छ हेर्नुपर्ने कि नपर्ने, यो कुरा अब मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। युट्युबमा जे पाए त्यही बोलिदिने, जे पाए त्यही लेखेर कसैको चरित्र हत्या गर्ने, अनि त्यसैमा उसको पेसा व्यवसाय चलाउने हो भने यसलाई पुनर्विचार गर्नुपर्छ। यसलाई अन्यथा होइन, सम्पूर्ण पत्रकारहरूलाई जसले साँच्चै राज्य धर्म सबैको हुन्छ, चाहे कर्मचारी होस्, चाहे जनप्रतिनिधि होस्, चाहे सर्वसाधारण होस्, सबैको राज्यप्रति धर्म हुन्छ। सबैले राज्यलाई सम्मान गर्नुपर्छ। तर म बाँच्ने नाममा अरू जेसकै होस् भनेर त्यसरी विचार गर्नु हुँदैन। अहिले त्यस्ता केही भइरहेको छ, भ्रम छर्ने काम भइरहेका छन्। त्यस्ता भ्रम नपर्न तपाईँलाई अनुरोध गर्न पनि चाहन्छु। नेपालले कोरोना संक्रमण निगु लहर न्यागु अले सोनिगले नि हेटरंगु ल्याखे नुपी संक्रमित खनि दैगु अपोगुलिसे ये लिसे एले ओ खोपेन वैगु 16 गते निसे छवाया लागि निषेधका आदेश जारी आगुदु। सोमबार सोनी गए सोंगली जिल्ला प्रमुख जिल्ला अधिकारी बैठक सोनी ढुङ्गा सोनिगले छवाया नीति निषेधका जारी यागु ख जिल्ला प्रशासन कार्यालय न पिठंगु सूचना कठ वैगु वैशाख 16 गते बिबा सुठे खुटा इलनिसे 23 गते बिबा बाचाया 12 इतकया लागि निषेधका आदेश जारी यागु ख निषेधका ढासा लकडाउन थे डक्को सेवा त बन्द याइमखु निषेधका जारी जुई ढुङ्गा वैशाख 16 गते निसे सोनिगले अत्यावश्यक बाहेक सेवा बन्द जुई एम्बुलेन्स सब वाहन दमकल लिसेया अत्यावश्यक सेवा सवारी लिसे कूटनीतिक नियोग प्रेस लगायत सवारी जोलन न्यायसा
सार्वजनिक लिया लिसे निजी सवारी सारन्तक न्याके दैमखो नसा जोल तरकारी फलफुल दुरु जन्य जो लिसे या दैनिक उपभोग्य जोलया लागि बजार चाली अठे रेस्टुरेन्ट होम डेलिभरी जग यादै पार्टी प्यालेस सिनेमा हल जिम खाना आदि च्याके दैमखो बैंक अले वित्तीय संस्था सीमित जनशक्ति जगतया न्याके दै जिल्ला प्रशासन ज्याकुटी छवाया नीति निषेधाज्ञा आदेश जारी यागु खसा मेगु छवाटनीगु निश्चित जुइडुगुदु मन्त्री परिषदमा बैठक संक्रमण चेन ट्वाठले त छवाया निषेधाज्ञा मगाइगु टासे मेगु छवाटनीगु निर्णय यागु ख क्वारेन्टाइन अवधि झिनपेनुया जुगुली थोया न्याय अभ्यास यातन लिदसया निवा निषेधाज्ञा यागु निर्णय न जुगु ढागुदु ठुक्सिया जन्माद्यय रथ जात्रा कोचागुदु वंगो शनिबार जन्माद्ययट रथ कुहा बिज्याका खटेतया कुबिया जनबाले लिट हगुलिसे ठुक्सिया जात्रा कोचागु ख जन्माद्ययट लग्मे डिगा टगु खटेन कुहा बिज्याका खटेतया बाजा गाजालिसे झझ ढाक जात्रा याना जन्माले डुकागु ख वसोया न्य वंगो मंगलबार निसे ठुक्सिया जात्रा न्यागु ख जमल स्थित 3 धारा पाठशाला न्यने रथशाला जात्रा न्यागु ख रथ जात्रा सोया न्य जन्माद्ययट जनबा स्थित कनक चैते महाविहारे न खटे तया कुबिया जमले हौ ख जमले ठ्याङ्का द्ययट कठे था बिजाकी ढुङ्का रथशाला जात्रा न्यागु ख मंगलबार जमले रथशाला अस्ने ठ्याङ्का असया या न्यागु ख बाटोको दायाँ बायाँ खाली गरिदिनुस्।
अठे बुद्धबा अस्नेन रटशाला हनुमान ढकाया काल भैरव न्यने ठ्याङ्का ल्याकुई यहाँ न्यागु ख वया कने खुनु लगमे रटशाला इंकेको परम्परा कठ बिबा ल्याकुली लगमे रटशाला इंकु ख लगम रट ठेङ्गु हे दिने मासीमा सोचा चाहेका लगया न्याके मागु परम्परा खसा लिपाङ्गु दिने वया ढासा लगमे ठङ्गुया कने खुनु जक लगया न्याकेगु एना चुगु बिहिबा रट लग्मी ठेने ढुङ्गा लग्मी डुगु जन्मा द्ययमा दया टगु सीमा सचा जग चाहेको खसा कने खुनु शुक्रबार लेङ्गु डुगु निचा चाहेका लगया न्याकु ख छम ज्यापुया जम स्थित ठगु बु पालाचोङ्गु अन जन्मा द्यय मूर्ति लुया वगु वो मूर्ति छे यङ्का तया टबले अन्न गब्ले मपुगु खना जन्माद्य धैमा अन्न दाटा खटैगु खठुइका लोक्य कल्याण नीति द्ययात देग देका कनक सहित महाविहारे स्थापना याना बिगु किवदन्ती समाजे प्रचलित दु जन्माद्य मूर्ति लुयावगु ठ्या कठ विश्वास याना टगु जुग्ली हे जमले रथ टेका अनहे रथ यात्रा न्याकी मागु याना टौ ख जन्माद्य रथ जात्रा छुन पंग मडेक बालक कोचास धासा बालक वया बुई बाली नाली बालक सैगु जनविश्वास समाजे दया चुङुदु कर्णामै कठन कयाटम जन्माद्ययात नाथ अनुन्यायी टुयुम मर्चेन्द्रनाथ शुद्रया उपासक सूर्यदेव चट्टटस शक्ति वैष्णव तत्स विरची नारायण ओ वज्रयानी महायानी बौद्ध धर्मावलम्बी आर्य ओलोकेतेश्वर बोधिसत्व कठ अनावगुदु
स्वाहे दिला थुगुवा दुने जुक्कु गतिविधि चित गठेताल थगु ठ्याब्याले छुना कठाया ज्याजुया नीति जिता लुमंका दिसा सपु तेउ नीति नेवा टीवी एसडीयू फेसबुक पेज वलहना संचारी फेसबुक पेज मैसेज छुआई दिफाई जिगु नाप चोंगु दे भारते कोरोना भाइरस या दोस्रो लहर वे चोंगु अवस्था जिगु दे लेना वे फुगु अवस्था जुनी स्वास्थ्य मापदण्ड अपने या त इनापयाना चोना मेगु वाले हाकना जिपी मेगु एपिसोड जना वेगु बचा ब्युसे जिरे जिना वलहना गतिविधि या सकल यूनिट या त वनेता उजा बिया दिसा थवा त बा सुभा